रातो पार्टी T20 वर्ल्ड कप विशेष विश्वकप में हामी टाइटल स्पोन्सर एनआईसीएसिया बैंक पावर्ड बाय वाईवाई मिलर्स टाटा टियागो हीरो बीवाईडी सपोर्टेड बाय कला तथा खेल क्षेत्र देश जोड्ने माध्यम हुन्। अझ त्यसमाथि एक क्षेत्रले अर्को क्षेत्रलाई गर्ने मायाले झनै मिठास दिन्छ। उनी सङ्गीतलाई जति माया गर्छन् त्यति नै माया खेलकुदलाई गर्छन्। खेलकुदप्रतिको उनको लगाव हेर्न लायक छ। उनी अर्थात् गायक तथा सङ्गीतकार प्रमोद खरेल। आज हामीले स्टुडियोमा खरेललाई उनको खेलकुदप्रतिको रुचि र लगावको विषयमा कुराकानी गर्नेछौँ। त्यस्तै नेपालले विश्वकप खेलिरहँदा उनको उत्साहको विषयमा पनि कुराकानी गर्नेछौँ। नमस्कार, रातोपाटीको विश्वकप विशेष कार्यक्रम एनआइसी एसिया प्रेजेन्स विश्वकपमा हामीमा स्वागत छ। म भूपेश उपाध्याय। रातोपाटीमा हामी विश्वकपका हरेक खेलहरूको विश्लेषण गर्दै आइरहेका छौँ। विश्वकपमा नेपाल हुँदा सङ्गीत क्षेत्रमा कस्तो उत्साह छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। विश्वकपमा आज हुने खेलहरूको पनि चर्चा गर्नेछौँ र प्रेडिक्ट पनि गर्नेछौँ। शनिबार भएको खेलमा प्रेडिक्ट गरेर मिलाउने विजेतालाई रातोपाटीले घोषणा गरिसकेको छ। तपाईँ पनि रातोपाटीको मोबाइल एप डाउनलोड गरेर आफ्नो अनुमान लगाउँदै हरेक दिन उपहार जित्न सक्नुहुनेछ। प्रेडिक्ट एन विङको बम्पर विनरले दुबई जाने अवसर पाउनुहुनेछ। यस विषयमा थप जानकारी पाउन रातोपाटीको वेबसाइट र रातोपाटीको मोबाइल एप डाउनलोड गर्न सक्नुहुनेछ। अब हामी कार्यक्रमतर्फ लाग्छौँ। आज हामी गायक तथा सङ्गीतकार प्रमोद खरेलसँग कुराकानी गर्नेछौँ। खरेलले नेपाली सङ्गीत क्षेत्रमा एक महत्त्वपूर्ण नक्षत्र भएर उभिएका छन् र महत्त्वपूर्ण योगदान गरेका छन्। उनले आफ्नो धेरै गीत तथा सङ्गीतबाट दर्शक तथा श्रोताको मन मस्तिष्कमा बस्न सफल भएका छन्। उहाँलाई स्वागत गर्नुपूर्व हामी हाम्रो स्पोन्सरलाई सम्झन चाहन्छौँ। एनआइसी एसिया प्रेजेन्स विश्वकपमा हामी पावर बाई वाईवाई टियागो एबी हिरो र बिवाईडी सपोर्टेड बाई एलजी रूप्से हिमालय एयरलाइन्स ओप्स चन्द्रागिरी हिल्स सेल्सबेरी किङ लङ फोली ड्रम कोका कोला र निक्षेप तथा कर्जा सुरक्षण कोष। म अब आजका अतिथि प्रमोद खरेललाई स्वागत गर्न चाहन्छु। स्वागत छलाई। रातोपाटी T20 वर्ल्ड कप विशेष विश्वकपमा हामी स्वागत छ पुनः पनि। थ्याङ्क यू। कसरी चलिरहेछ अचेल नेपालले विश्वकप खेल्दै गर्दाखेरि? तपाईँको बेला बेलामा त्यो पोस्टहरूदेखि लिएर चासोदेखि लिएर आइरहेको हुन्छ, कसरी चलिरहेछ अहिले यो? खास त मलाई चाहिँ क्रिकेट हेर्न वर्ल्ड कपै आउनु पर्दैन खास चाहिँ, होइन? एकदमै एभ्री टाइम एभ्री मोमेन्ट म क्रिकेटसँग एकदम नजिक हुन्छु। आइदर नेपाल हुँदा त नहुँदा पनि, अब यो दुई महिना आइपिएलले पुरै अनिदो बनाएको थियो, होइन? अहिले वर्ल्ड कपले, होइन? वर्ल्ड कप सकेर पनि भनौँ न, एनी टाइम क्रिकेट त म एकदमै अपडेटेड हुन्छु। मलाई झन् अब वर्ल्ड कप त्यहीमाथि नेपाल पुगेको छ, होइन? अब पहिला पुगेको हो, पहिलाको राउन्ड र यो राउन्ड फरक छ खास। पहिला यो दोस्रो भनिन्छ, तर पहिला चाहिँ अब त्यो अफगानिस्तान बङ्गलादेश एउटा रेङ्क तल राखेर तलको सेलेक्सनबाट मा मात्रै पुगेको थियो भने, यो चाहिँ ओपन माथि नै खेलेको सायद फर्स्ट टाइम हो यो, होइन? त्यस हिसाबले एकदम इन्ट्रेस्टिङ छ। धेरै म्याच पनि खेल्न पाएको छ। लिगमा यति धेरै म्याचहरू खेल्न लगभग पाउँदैन। तिन तिनवटा टिम भयो भने दुईवटा म्याच पनि सकिने हुन्थ्यो, यहाँ चारवटा म्याच छ, होइन? अनि अब फेरि एकदम पावर हाउसहरूसँग खेल्न पाएको छ, टेस्ट नेसन, अनि अलमोस्ट नेदरल्यान्ड पनि एउटा एसोसिएटमा सबभन्दा माथि भएको टिम, होइन? पर्फर्मेन्स वाइज चाहिँ तलमाथि बरियादल त भइहाल्छ, अनि त्यस हिसाबमा त एकदम राम्रो टफ ग्रुपमा छ, अनि इन्ट्रेस्टिङ छ। नेपालको प्रेजेन्स हुँदाखेरि अब डेफिनेटली अर्कै भइहाल्छ नि। नेपाल विश्वकपमा हुनुभन्दा पहिला पनि विश्वकप त नहेरेको पनि होइन सबैले, हेरिरहेको क्रिकेटहरू, तर नेपाल खेलिरहेछ भनेपछि त्यो अर्कै माहौल हुने रहेछ। त्यो त डेफिनेटली हुन्छ, होइन? नेपालको माहौलै अर्कै हुन्छ। त्यो त हामीले यहाँ मात्रै होइन, अब रङ त्यो स्टेडियममै देखिसक्यौँ, होइन? नेदरल्यान्डको चाहिँ अब प्लेयर्सले नै चाहिँ पहिले भनिसके, काठमाडौँमा छौँ कि अमेरिकामा छौँ, कन्फ्युज भयो भनेर भनेको माहौल नेपालको त्यस्तो छ। अनि भनेपछि नेपालमा कस्तो होला, त्यो त डेफिनेटली फरक हुन्छ। हेर्न जाउँ जाउँ जस्तो लाग्यो त्यो माहौल देख्दाखेरि अमेरिकाको त्यो हेर्न जाउँ भन्ने प्लानै थियो, तर मेरो मिलेन, अलिकति सोहरू पनि
यहाँ छ मेरो अबुधाबीमा दुबईमा बिचमा सोहरू पनि भयो अनि अलिकति मिलेन स्केड्युल जाने चाहिँ एकदम इच्छा थियो तर पनि केही छैन बाँकी डिभिजन लिग टू होल विभिन्न देशहरूसँग खेल्दैछ काहीँ न काहीँ त टिमसँग भेट भइहाल्छ किनभने यहाँ अगाडि पनि म नेपालमा नेपाल बाहिर पनि टिमसँग म्याच हेर्न पुगेको थिएँ होइन त्यस हिसाबमा भेट पुगिहाल्छु होला धेरै नजिक हुनुहुन्छ है तपाईँ क्रिकेटदेखि लिएर खेलाडीहरूदेखि लिएर क्रिकेटसँग एकदम नजिक छु अब क्रिकेटकै लागि भनेर मैले अब आजभन्दा कति वर्ष अगाडि 1564-65 भनेपछि 16-17 वर्ष अगाडि नै क्रिकेट सङ्घ निकालेको हो त्यतिखेर क्यानसँग मिलेर होइन त्यतिखेर निकाल्दा त नेपालमा क्रिकेट इन्ट्रेस्ट हुनेहरूले चाहिँ हेर्थ्यो होइन क्रिकेटै फलोअरले चाहिँ क्रिकेट हेर्ने चलन फुटबल नै क्रिकेटै हेर्ने चलन भने क्रिकेट नै म फलो गर्छु भन्ने प्यासन भएको फ्यानहरूले चाहिँ एकदमै हेर्ने बेला थियो तर क्रिकेट नबुझ्नेहरूले अथवा क्रिकेट इन्ट्रेस्ट नहुनेहरूले मतलब पनि नगर्ने टाइम थियो त्यतिखेर अहिले त क्रिकेट म बुझ्दिनँ तर रङ्गशाला जान्छु भन्ने अडियन्स छ नि त माहौल चेन्ज भएको छ नि त्यतिखेरै हामीले गीत गर्दाखेरि मैले अब क्रिकेटको लागि डाँडा काँडामा ठाउँ ठाउँमा गएर त्यो क्रिकेट सङ्घ गएको छु क्या अनि प्लेयरहरूको लागि एउटा हरेक ठाउँमा मैले गाउँदाखेरि 20,000 मान्छे 10,000 मान्छे 5,000 मान्छे अनि दुईजनालाई मोटिभेट गर्न सक्यो भने पनि एउटा राम्रो प्लेयर निस्किन्छ नि मलाई भन्थे कि भोजपुरमा जाँदाखेरि यहाँ त डाँडा काँडा छ बल कहाँ पुग्छ पुग्छ भन्थे त्यस्तो बेला कमेन्ट आएको थियो क्या त्यो गाउँदाखेरि अहिले अहिले अस्ति हेर्न जाँदाखेरि धनकुटामा प्रोग्राम गर्न जाँदाखेरि सबै डाँडा काँडा छ अलिकति सानो ग्राउन्ड फुटबलको पाएको त्यहाँ पनि त्यो ऊ म्याट ओछ्याएर भए पनि क्रिकेट टुर्नामेन्ट स्कुलको भइरहेछ अहिले पहाड कुना कन्दारामा भइरहेछ क्या जुन त्यो हामीले त्यो मैले त्यो गीत निकाल्दाखेरि एउटा ड्रिम थियो क्या यसरी यस्तो म्यासेज दिन पाए चाहिँ हुन्थ्यो भन्ने लाग्थ्यो त्यहाँ त्यस्तो अट्याचमेन्ट छ अब क्रिकेटसँग नजिक नहुने त कुरै भएन योगदान चाहिँ मैले पनि गरे भन्ने त होइन योगदान त भन्ने मलाई लाग्दैन मेरो कर्तव्य हो त्यो मेरो मेरो आफ्नो जिम्मेवारी हो र अझै गर्नुपर्छ अझै मोटिभेट गर्नुपर्छ घचघच्याउनुपर्छ प्लेयर्सहरूलाई मोटिभेट देशलाई घचघच्याउने काम हामीले एज अ फ्यान एज अ आर्टिस्ट एज अ दर्शक एज अ हामी सबै क्रिकेट शुभचिन्तकहरूले त्यो सधैँ गरिनुपर्छ खेलाडीहरूसँग पनि भेट्नु भएको छ नि दाइले है त्यो त अब भेटिहालिन्छ त्यो माहौलहरू कस्तो हुने रहेछ तपाईँहरूको गीतहरू कति बेला मोटिभेट गर्नलाई तपाईँहरू तपाईँको गीत पनि सुनिरहेको हुन्छन् खेलाडीहरूले होइन मोटिभेट गर्नलाई हुँदो रहेछ त्यो गीत मैले क्रिकेट सङ चाहिँ क्रिकेटको शब्द भनेर चाहिँ मैले हालेको छैन मेरो देश प्यारो नेपाल भन्ने मात्रै थियो होइन त्यो चाहिँ सबै स्पोर्ट्सलाई हुन्छ तर हामीले टार्गेट चाहिँ क्रिकेटलाई गरेको थियौँ त्यतिखेर हामीले स्टेडियममै गएर कीर्तिपुर रङ्गशालामै तिनवटा म्याचको हामीले लाइभ क्यामेरा लगेर लाइभ चल्दा चल्दै खिचेको भिडियोहरू हो होइन ग्राउन्डमै गरेको थियौँ हामीले फोकस चाहिँ क्रिकेटलाई नै गरेको मलाई त्यतिखेर हाम्रो सूर्यजी हुनुहुन्छ सूर्य थपालाजी हो क्रिकेटसँग एकदम नजिक हुनुहुन्छ उहाँले एकदम एउटा प्लान गऱ्यौँ हामीले क्रिकेटको लागि चाहिँ एउटा गीत गरौँ भनेर अनि त्यसपछि त्यतिखेर विनयराज पाण्डे हुनुहुन्थ्यो प्रेसिडेन्ट उहाँसँग सहकार्य भयो पछि भिडियोमा हामीले शरदजी पनि आएर अलिकति देखिनु भएको छ हामीले रिलिजै गरेको थियौँ टुरिज्म बोर्डमा सबै प्लेयरहरू धेरै प्लेयरहरू एभाइलेबल प्लेयरहरू आउनुभएको थियो अनि अब त्यो त्यो हिसाबले हामीले गरेका थियौँ अब अहिले अहिले अब भेटघाट भन्ने त अब खेलाडीहरूसँग भइरहन्छ म अनि त्यो गीत गाउँदाखेरि चाहिँ फुटबल क्रिकेट भनेर नभएको भएर मैले फुटबल हुँदा पनि गएको छु होइन जस्तै नेपालले म्याच जित्दाखेरि फाइनलमा रङ्गशालामा त्यही गीत गाएको थिएँ सबै खेलाडीहरूले सँगसँगै त्यतिखेर सब फुटबल फुटबलरहरूले पनि गाउनु भएको थियो मैले कतारमा नेपालको म्याच भएको थियो फ्रेन्डली म्याच त्यतिखेर पनि म गएको थिएँ टिमसँग एज अ पर्फर्मरको रूपमा नेपाली राष्ट्रिय फुटबल टिमसँग त्यतिखेर जाँदाखेरि पनि यो गीत मैले दुईचोटि प्रेजेन्ट गरेको थिएँ सबै अडियन्सहरूले इन्जोय गर्नुभएको थियो र हरेक ठाउँमा जाँदाखेरि जस एउटा माहौल त बन्छ विभिन्न अब म डिपिएलसँग नजिक छु धनगढी प्रिमियर लिगसँग त्यहाँ चाहिँ हाम्रो साईजीले सुभाष साईजीहरूले बोलाउँदा हामी त्यहाँ त्यहाँ पनि म प्रेजेन्ट गरेछु त्यस्तै अब झापा गोल्ड कपको फिनालेमा गएको छु यो गीत होइन धेरै त्यस्तो स्पोर्ट्स अब अवार्डहरूमा स्पोर्ट्स अवार्डहरूमा पनि गएको छु अब एउटा एउटा म्युजिकले पनि एउटा मोटिभेट गर्छ एउटा सानो इँटा थप्छ
सबै थोक एउटा गीतले परिवर्तन नगर्न सक्छ, गर्दैन पनि, तर मोटिभेट गर्ने एउटा पोजिटिभ भाइब्स दिन्छ। मैले भने नि त्यो कुना कुनामा सुनाउँदाखेरि 20,000 सुन्दा एकजनाले चाहिँ म क्रिकेटर बन्छु, स्पोर्ट्सम्यान बन्छु भन्यो भने त्यो चाहिँ उपलब्धि हो जस्तो लाग्छ। दाइले क्रिकेट गेम भइराख्दा नि बोलाउनै पर्छ भन्ने त हुँदैन नि, होइन? भन्नाले तपाईँले बोलाउनै पर्छ क्रिकेट गेम हेर्न आउनुहोस् भनेर बोलाउनु पर्छ भन्ने त हुँदैन नि। बुझिनँ, क्यानले अथवा कसैले तपाईँ क्रिकेट हेर्न आउनुहोस् है आज भन्ने त हुँदैन नि आफै मलाई पर्दैन, म आफै फोन गरेर जान्छु। म आफै फोन गर्छु, आफै मलाई बोलाएर म जाने भन्ने त त्यस्तो एक्सपेक्ट नै राख्दिनँ। म आफै ल विनोदजी के छ भन्छु कहिले, होइन? विनोदजीसँग एकदम नजिकै छ विनोद दास हजुर, अनि हुन्छ आज आउनु न छिटै भन्नुहुन्छ। त्यसरी नर्मली म भ्याउँदाखेरि र माहौलभन्दा फुर्सद हुँदा पुगिहाल्छु। ओके, नभए घरमा बसेर हेर्न पनि सकि, घरमा त म अब बाटोमा छु भने पनि हेर्छु। अब नेपालको गेमतर्फ लागौँ। नेपाल पहिलो गेममा नै पराजित भयो नेदरल्यान्डसँग, घरमै बसेर हेर्नुभयो तपाईँले, कसरी बितिरहेको थियो त्यो गेमभरिको इमोसनलदेखि प्राउड मोमेन्टदेखि लिएर के कस्तो थियो तपाईँ? नेपाल र नेदरल्यान्डको चाहिँ एउटै पोजिसनमा हो, नेपाल र नेदरल्यान्डको खेलको स्तर पनि लगभग उही नै हो। नेपाल र नेदरल्यान्डको पोजिसन पनि उस्तै हो कि एकजना एसोसिएटसँग खेल्नु छ, बाँकी सबै टेस्ट नेसनसँग खेल्नु छ, नेदरल्यान्डको लागि पनि नेपालको लागि पनि एउटै पोजिसनमा हो। र दुईजनाले दुईजैले जित्दैन कि पानी पर्नु पर्यो, अदरवाइज एकजनाले हार्ने नै हो, एकजनाले जित्ने नै हो। त्यसमा पनि खासै त्यत्रो नेगेटिभ कमेन्ट्सहरू अथवा नेगेटिभ भनाइहरू गुनासोहरू आउँछ आइरहेको देख्छु। तर नेदरल्यान्ड र नेपालको चाहिँ कि नेदरल्यान्डले जित्ने हो कि नेपालले जित्ने हो। लकिली नेदरल्यान्डले टस जित्यो। अब त्यो पिचमा अमेरिकाको पिचमा मयु भन्ने विश्व च्याम्पियनहरूले पनि मात खाइरहेको अवस्था छ, कहिले त्यो पिचमा गएर खेलेको छैन। पिच 3 महिनामा ग्राउन्ड भएको पिचलाई 3 महिनामा नै पेलेर बनाएको पिचहरू छ, बोकेर लगेर ओछ्याएको पिचहरू छ, त्यो पिचहरू बुझेकै छैन, होइन? त्यस्तो पिचमा नेपालले ब्याटिङ गर्नु पर्यो। खेलाडीहरूले अलिकति लास्ट लास्टमा गइसकेपछि जस्तै करणको ब्याटबाट छक्का लाग्नु, गुलसनले हान्न आक्रामक भएर खेल्न थाल्नु, होइन? पछाडिको भनेको पिच अब ठिक हुँदै थियो, सायद त्यही ठाउँमा नेपाल भइदिएको भए अथवा नेदरल्यान्ड भइदिएको नेपालको ठाउँमा म्याच अर्कै पनि हुनसक्थ्यो। र त्यस्तो म्याच पनि त्यति सानो टार्गेटलाई पनि नेपालले भनौँ न लास्टसम्म लिएर गयो। इभन लास्टमा क्याच क्याप्टेनले भनेका छन् कि मेरो क्याच मिस नभएको भए म्याच अर्कै हुन्थ्यो भने डेफिनेटली प्रेसर हुनसक्थ्यो। बङ्गलादेश र श्रीलङ्काको म्याच हामीले हेऱ्यौँ, लास्ट अवस्थामा आएर लास्ट ओभरमा आएर चाहिँ एउटा म्याच डिसाइड भएको छ, होइन? त्यो पनि डिसाइड हुँदा नेपालको फेभरमा पनि जान सक्थ्यो। तर फाइनली जे भने पनि म्याच भनेको म्याच हो, यो नभएको यो हुन्थ्यो भन्न मिल्दैन, त्यही नै म्याच हो, त्यही नै भइसकेपछि क्रिकेट माया गर्ने भएपछि आइहाल्छ आइहाल्छ। तर गेम भनेकै त्यही हो, मिस हुने अथवा हान्ने, छक्का लाग्ने अथवा एज लागेर चौका भइदिने, होइन? अथवा वाइड भइदिएर 5 रन लिदिने, अब त्यस्तै त्यस्तै भरै कहिलेकाहीँ म्याचहरू एकपक्षीय हुन्थ्यो। र यो म्याच पनि एकपक्षीय भएको छैन, एकदमै कम्पिटेटिभ भयो। 19 ओभरमा त्यति सानो टार्गेट पनि, किनभने त्यो पिचै त्यस्तै थियो। हामीले अब एक्सपेक्ट गर्न सक्छौँ कि अब नेक्स्टहरूमा, जस्तै हिजो नेदरल्यान्डले साउथ अफ्रिकासँग एकदम फाइट गर्यो, होइन? झन्डै जिति नै सकेको जस्तो थियो यदि मिलर नभइदिएको भनौँ न, अथवा उनको हाफ सेन्चुरी नलाग्दाखेरि प्रेसर थियो। अब यो म्याच 20-20 जे पनि हुनसक्छ, त्यस्तो नराम्रो छैन। नेपालले पनि कमब्याक गरेर कुनै एउटा टेस्ट नेसनलाई, होइन कि अब जे पनि रिजल्ट आउनसक्छ, एउटै नभनौँ हामी त 3 जितोस् भन्ने चाहना राखौँ, होइन? चाहना त राख्न पाइन्छ नि, पाइन्छ। एउटै नजित्न पनि सक्छ, 2 जित्न पनि सक्छ, एउटा जित्न पनि सक्छ, 3 जित्न पनि सक्छ, हुन होस् होइन? तर होप फर बेस्ट। अपेक्षा चाहिँ के थियो तपाईँले त्यो दिनमा जसरी गेम हेर्दै जाँदाखेरि? नेदरल्यान्डको केसमा चाहिँ म एकदमै, मैले पोस्ट पनि राखेको थिएँ, कतिको मुटु कामिरहेछ अहिले भन्दाखेरि, धेरैले त्यस्तै छ भने, हामी अडियन्सलाई नि पहिलोचोटि यो लेभलको क्रिकेट खेलिरहेछ, अनि हामी नै यति एक्साइटेड थियौँ भने प्लेयर पनि कति प्रेसरमा हुन्छ, होइन? अपेक्षा त जित्ने नै हुन्छ, हामीलाई त जित्ने हुन्छ भने रात दिन देशको लागि खेल्ने खेलाडीहरूलाई म हार्छु भनेर को गएको हुन्छ र टेस्ट नेसन खेल्नु अगाडि नेदरल्यान्डसँग जितेको भए पोजिटिभ माइन्ड लिएर अब हामी श्रीलङ्का विरुद्ध उत्रिन सक्थ्यौँ। तर इभन केही छैन, श्रीलङ्का अहिले ब्याकमा छ, 2 म्याच हारिसक्यो, उसले पनि टेस्ट प्लेइङ नेसन हो, वर्ल्ड कप च्याम्पियन हो,
50 होइन अनि त्यस्तो नेसन हो उसले पनि दुईवटा म्याच हारिसक्यो भनेपछि इङ्ल्यान्ड दबाबमा छ होइन इङ्ल्यान्डले एउटा म्याच ड्र खेलेर एउटा म्याच हारिसक्यो अस्ट्रेलियासँग भनेपछि त्यस्तो त्यस्तो देशहरू पाकिस्तान अमेरिकासँग हारिसक्यो भनेपछि हामीले गर्न सक्छौँ वाइ नट अब पोजिटिभ सोच लिएर नेदरल्यान्डसँग जे थियो त्यो बिर्सिएर अब पोजिटिभ माइन्ड सेट लिएर मैदानमा छिर्नुपर्छ जस्तो लाग्छ प्लेइङ इलेभेन आउँदाखेरि नि तपाईँले चाहिँ कुनै थियो त्यो यो ठाउँमा यो प्लेयर हुनु पर्थ्यो यो ठाउँमा यो प्लेयर भएन भन्ने चाहिँ अब तपाईँले त सबै प्लेयर चिन्नु भएको छ नेसनल टिमको हजुर यो प्लेयरको ठाउँमा चाहिँ यो प्लेयर हुनु पर्थ्यो है भन्ने चाहिँ कुनै लागेको थियो त्यस्तो चाहिँ लागेको थिएन मैले जस्तो सोचेको प्लेइङ इलेभेन लगभग 99% त्यस्तै हो अप्सन भनेको सागर र ललितमा के हुन्छ भन्ने अप्सन थियो सागरले केही विगतको रिसेन्ट फर्ममा चाहिँ विकेटहरू राम्रो लिइसकेको र ललित अलिकति विकेट विहीन भएको अलिकति रेस्ट पनि गरिरहेको अवस्थामा सागरलाई ल्याएको ट्राई गरेको होला मलाई लाग्छ श्रीलङ्का विरुद्ध नेपालले फेरि ललितलाई उतार्न सक्छ धेरै अपेक्षा चाहिँ धेरै किन थियो जस्तो लाग्छ भने जस्तै नेदरल्यान्ड्स चाहिँ खेलिसकेको टिम हो नि त त्यसमा पनि अब कुशल भोटेर र आशिष बेगले पहिला डेब्यू गर्दा चाहिँ एकदमै राम्रो सेन्चुरी नै हालेको थियो नि त हाफ सेन्चुरी हानेको गेम थियो नि T20 सिरिज नै पहिला भएको नेपालमा भएको त्यही भएर अलि धेरै एक्सेप्ट भएको हामीले चाहिँ यस्तो हुन्छ अब होम ग्राउन्डमा खेल्नु र अमेरिकाको पिचमा खेल्नु फरक छ होम ग्राउन्डमा त्यसै पनि नेपालमा किर्तिपुरमा हराउनलाई नेपाललाई नेपाली अडियन्सको अगाडि किर्तिपुरको मैदानमा वर्ल्ड च्याम्पियन आए पनि सोच्नुपर्छ कहिलेकाहीँ भन्ने जस्तो भइसक्यो अब किनभने त्यो प्रेसरले पनि कहिलेकाहीँ जित्न हार्न सक्छ राम्रो राम्रो टिम किर्तिपुरमा होइन अब नजित्ने पनि होइन अब उनीहरूले एकदम राम्रो टिम पनि हारिदिन सक्छ क्या यहाँ चाहिँ तर त्यही खेलाडीहरू नेपाली खेलाडीहरू अब त्यो अमेरिकन पिचमा त मैले भने नि वर्षौँदेखि खेलेको खेलाडीहरू त्यो लेभलको क्रिकेट खेल्नेले त पिच बुझेको छैन कहिलेकाहीँ अब हामीले हेरे जस्तो आइपिएलमा 250-200+ बनिरहेको हेर्दा हेर्दा सायद खेलाडीहरू पनि त्यो मानसिकतामै वर्ल्डकै खेलाडीहरू 200+ त बनाउनुपर्छ होला भन्ने अवस्थामा सुरुको फेजमा गयो होला सबै देशको अहिले आएर सबै नेपालले मात्रै होइन हरेक देशकोले बुझ्दैछन् कि बुझ्न थाले जस्तो लाग्छ मलाई त्यो पिच हेरेर कि सबै अन्न हुन्छ आइसिसीले स्वीकारिसक्यो यो पिचको क्वालिटी ठिक छैन भनेर भनिसकेपछि जसले बनाएको छ जसले तयार गरेको छ ऊ पनि चुकिसक्यो भनेपछि खेलाडीहरू पनि कहिलेकाहीँ बुझ्नमा समय लाग्न सक्छ ओहो यहाँ त टाकटुक गर्दै भयो भने 150 पुऱ्यायो भने हाई चान्स एकदमै राम्रो भइसक्यो अब फेरि सबै पिचहरू कस्तो रहेछ भने त्यो पिचहरू पहिला क्रिकेट नै पिच भनेर नबनाएको रहेछ कि बेसबल खेल्ने ग्राउन्डलाई लिएर क्रिकेट बनाएर त्यसरी बनाइदियो त्यस्तो ग्राउन्ड छ र ग्राउन्डै नब र ग्राउन्डलाई पनि 3 महिनामा ग्राउन्ड 100 दिनमा ग्राउन्ड बनाएको छ होइन त्यस कारणले त्यो पिचमा त अब एक्सपेक्ट गरेको बल नै आउँदैन बल नै जुन प्लेयरले सोचिरहेछ त्यो बल नै आइरहेको छैन भनेपछि अब चाहिँ प्लेयरहरूले पनि सोचिसक्यो कि अबको एक राउन्डबाट चाहिँ पिच अनुसार वर्ल्डको नेपालको होइन वर्ल्डकै खेलाडीहरू त्यो मेन्टालिटीमा गइसक्यो जस्तो लाग्छ किनभने वेस्ट इन्डिज वर्षौँदेखि को पिच हो उनीहरूको वेस्ट इन्डिजमा हेर्नु अस्ट्रेलियाले 200+ हानिसक्यो त्यहाँको पिचमा बन्छ तर अमेरिकामा चाहिँ सोच्नुपर्छ भन्ने चाहिँ बनाएला जस्तो लाग्छ मलाई मेरो पर्सनल भ्यू कार्यक्रममा एकैछिनको छोटो कमर्सियल ब्रेकको पालो भएको छ एनआइसिएसए प्रेजेन्ट्स विश्वकपमा हामी पावर बाई वाइवाई टियागो युबी हिरो र बिवाइडी सपोर्टेड बाई एलजी रुप्से हिमालय एयरलाइन्स उप्स चन्द्रागिरी हिल्स सेल्सबेरी किङ लङ फोलिड्रम कोका कोला र निक्षेप तथा कर्जा सुरक्षण कोष सहज सबल गतिशील उत्तरदायी यही नै हाम्रो मन्त्र हो स्थायी हाम्रो मनमा वाई वाई हाम्रो मनमा वाई वाई तिम्रो मेरो हाम्रो सबको मनमा छ वाई मेचीदेखि महाकाली सम्म वाई वाई छ हामी सबैको मनमा के तपाईँ ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ हो त चिन्तित हुनु पर्दैन
पाँच लाखसम्म निक्षेप ग्यारेन्टी छ नि अनि पाँच लाख भन्दा बढीको चाहिँ एउटामा मात्र होइन सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा पाँच पाँच लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त ओहो गजब रहेछ त हैन के भो टिभी हेर न टिभी निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको पाँच लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ ढुक्क हुनुहोस् सुरक्षित बचत गर्नुहोस् निक्षेप तथा कर्जा सुरक्षण कोष ऋण र धन दुवैको सुरक्षण जिच्छकसले रातो पार्टी एपमा जिच्छकसले छान्नुहोस् र जित्नुहोस् विश्वभरिका खेल यही हुन्छ मेल प्रेडिक्ट गरी आफ्नो विनर उपहार हामी जित्दै जाने थाहा हुनु पर्दैन गेमको बारे एउटा छान्ने मिलाउँदै जाने बम्पर प्राइज लाई आफ्नो बनाउने रातो पार्टी एप डाउनलोड गर्ने जिच्छकसले खेल्दै जाने छान्दै जाने जित्दै जाने रातो पार्टी एपमा जिच्छकसले छान्नुहोस् र जित्नुहोस् विश्वभरिका गेमहरू प्रेडिक्सन गरी निरन्तर र बम्परमा ठुलो उपहार जित्ने मौका मात्र रातो पार्टी एपमा अहिले डाउनलोड गर्नुहोस् अहिले जिच्छकसलेमा चलिरहेको छ रातो पार्टी T20 वर्ल्ड कप विशेष ratopati.com सबैको सबैभन्दा राम्रो रातोपाटी T20 वर्ल्ड कप विशेष विश्वकपमा हामी विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ एनआइसिएसिएफ प्रेजेन्स विश्वकपमा हामी पावर बाई वाइवाई टियागो एबी हिरो र बिवाइडी सपोर्टेड बाई एलजी रूप्से हिमालय एयरलाइन्स उप्स चन्द्रगिरी हिल्स सेल्सबेरी किङ लङ फोलिड्रम कोका कोला र निक्षेप तथा कर्जा सुरक्षण कोष आज हामीले विश्वकपमा नेपालले कस्तो प्रदर्शन गर्यो नेपालको प्रदर्शन कस्तो हुनुपर्छ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ हामीसँग गायक तथा सङ्गीतकार प्रमोद खरेल हुनुहुन्छ उहाँलाई म पुनः स्वागत गर्न चाहन्छु स्वागत छ भाइ अहिले कुरा गरिरहेको थियौँ रमाइलो कुरा गरिरहेको थियौँ जति त्यो पिचलाई नेपालले जति त्यो खेलाडी र नेदरल्यान्ड्सको खेलाडीलाई अध्ययन गरेको छ नि नेपालले त्यति पिचलाई अध्ययन गरेको भए एकदमै सहज हुन्थ्यो होला अध्ययन त गऱ्यो होला होइन अध्ययन त नगर्ने हरेकले गर पिचमै अभ्यास म्याच खेलेको छ क्यानाडा विरुद्धको म्याच पनि खेलेकै हो अब अमेरिका विरुद्धको म्याच हुन सकेन होइन अनि त्यो म्याचमा पिच गएर त हेरियो नै होला अब्जर्भ गरियो होला तर अब्जर्भ गर्नु र अपोनेन्ट आइसिएसी प्रेसरमा खेल्नु फरक चिज हो अब यस्तो हुन्छ कि यस्तो भएको भए गऱ्यो होला भन्ने अब मानौ ने नेदरल्यान्डको ओपनर जसले लास्टसम्मै जिताए ऊ सुरुमै अलिकति अगाडि आउट भइदिएको भए अथवा दुई तिन विकेट गइदिएको भए नेपालले आफ्नो पक्षमा पारेको भए नेपालले बुझ्यो भन्थ्यौँ होला हामी होइन लकिली उनीहरूले उनीहरूको साइडबाट उनीहरूले जित्यो होइन नेपालले म्याच गुमायो अब बुझेन अब नेदरल्यान्डले बुझ्यो भन्नु पऱ्यो नेदरल्यान्डले नेपालले बुझेन भन्ने जस्तो लाग्छ म्याच हो यो होइन अब चाहिँ अनि बुझ्दा बुझ्दै पनि चाहिँ कहिलेकाहीँ के हुन्छ भने प्लेयरहरूलाई पनि होइन 120, 130, 140 भने त यो अहिलेको आइपिएलले गर्दा माइन्डसेट यस्तो बनाइदिएको छ कि 150 बिलो त रन नै होइन कि क्या हो भन्ने बनाइदिएको छ नि त आइपिएल 150 भन्दा पनि तल भयो नि त म्याच त गयो हातबाट गयो भन्ने मेन्टालिटी छ क्या आइपिएलको हामीले हेर्नेमा पनि ए 140 अब गयो भन्थ्यौँ होला होइन 140 बनाएको भए पनि अनि त्यो मेन्टालिटीबाट चाहिँ सायद चेन्ज भएको छ होला अब जस्तो लाग्छ अब दाइ चाहिँ क्रिकेटबाट कसरी जोडिनुभयो भन्ने कुरा गरौँ न तपाईँले अघि गीतको कुरा पनि गर्नुभएको थियो सुरुमा क्रिकेटसँग चाहिँ कसरी जोड्नु भयो तपाईँ क्रिकेटसँग त यस्तो अब म्याचहरू हेर्दा हेर्दै आफूलाई इन्ट्रेस्ट भरै नै हो त्यो अरू केही नै छैन क्रिकेटसँग जोडिएको किनभने सानोमै क्रिकेटहरू हेर्दाखेरि पनि इन्टरनेसनल म्याचहरू हेर्दाखेरि अनि नेपालकै म्याचहरू पनि मैले म सानोमै हुँदादेखि नै नेपालको म्याचहरू फलो गर्थेँ पहिले भनौँ न अब जहाँबाट भनौँ न हामीले राजु खड्का राजु बस्नेतको हरूको पालाको उहाँहरूको पालाको अपडेट पनि ए जित्यो अरे भने समाचार पढिन्थ्यो अहिले जस्तो हेर्न पाइन्थेन समाचारहरू पढिन्थ्यो त्यसपछि नेपालको प्लेयरहरू त्यतिखेरको प्लेयरहरू नै फलो गर्थेँ म जस्तै पारस लोनीहरू परेश लोहनीहरू
त्यो त्यतिखेरको प्लेयरहरू उहाँहरू एकदमै फलो गर्थेँ, गर्दै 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 मलाई एकदमै मनपर्ने महबुब आलम मैले उहाँलाई धेरै फलो गरेँ। अब त्यसपछि विनोदजीहरूको हुँदै आयो होइन, त्यसपछि अरू जेनेरेसनहरू छिर्दै गयो, अब अहिले आएर त फरक भयो। त्यो प्लस अब इन्टरनेसनल म्याचहरू हेरेर नै क्रिकेटप्रति आकर्षण भयो होला अब खासमा चाहिँ, किनभने त्यतिखेर नेपालको अहिले जस्तो थिएन। चौधको गेम हेर्नुभयो नि तपाईँले विश्वकप त, हजुर कस्तो थियो माहौल त्यति बेलाको र अहिलेको विश्वकपमा फरक के पाउनुभयो? माहौल त त्यो चाहिँ फर्स्ट टाइम थियो होइन, यो लेभलमा थिएन। त्यो चाहिँ त्यो चरण पार गरेपछि अगाडि आउने सुपर एट जस्तो के थियो होइन, अनि यो चाहिँ यो ओपन छ डाइरेक्ट छ नि त, तर यो फरक छ। तर फरक भयो भने त्यो भनेको फर्स्ट हो, फर्स्टको एउटा नयाँ एक्सपिरियन्स। अनि फेरि अब त्यो चाहिँ अब साउथ एसियामा बङ्गलादेशमा भएको, बङ्गलादेशमा भएको त्यो चाहिँ म्याचको क्राउड, म्याचको त्यो नै फरक थियो, वार्मनेस नै स्टेडियमको फरक थियो। अब अहिले चाहिँ अलिकति अब युएसमा भएर अलिकति शान्त पनि छ। अब फेरि त्यो हामीलाई टाइमिङ मिल्ने, यो सबै म्याचको टाइमिङ नमिल्ने अझै सहभागिता फेरि नेपालीहरूको जहाँ पनि बङ्गलादेशमा पनि एकदमै राम्रो थियो, हजुर उता पनि अमेरिकामा पनि एकदमै राम्रो देखिन्छ, सपोर्ट चाहिँ राम्रो आउँछ फ्यान बेसबाट जहिले पनि नेपाली क्रिकेटलाई। त्यो त सँगै छ नि, नेपाली फलोअर अर्थात् नेपाली अडियन्स भनेको टुवेल्भ प्लेयर हो भनेरै भनिन्छ। इन्डिया नेपाल अथवा यो साउथ एसियन कन्ट्रीहरू पाकिस्तान होस् बङ्गलादेश होस् त्यही कल्चर हो नेपालमा पनि भित्रिएको होइन, त्यस कारण फ्यानहरू अझै अब एउटा आफ्नो जस्तै इन्डियामा युनिटीको हिसाबमा क्रिकेटलाई हेर्छ क्या उनीहरूले। नेपालमा अहिले कसरी गइरहेछ भने नेपालमा चाहिँ नेपालको आर्थिक अवस्था, नेपालको विकासको क्रमको पछाडि परेको राजनीति खिचातानी, देशमा केही नभएको नभएर चाहिँ धेरैभन्दा धेरै मान्छेहरू पलायन भएको, धेरै मान्छेलाई त्यो मानसिक र आर्थिक रूपमा एकदमै राजनीतिक रूपले दिगदार भएको कुरालाई एउटा ह्याप्पिनेस दिने के छ भन्दाखेरि एउटा खुसी दिने, एउटा दिगदार भएको जेनेरेसन यङ जेनेरेसनलाई ह्याप्पी दिने खुसी दिने भनेको क्रिकेटको रूपमा आएको छ क्या। अनि त्यो सबै कुरा बिर्सेर क्रिकेटमा एउटा जित पायो अथवा काहीँ एचिभ गर्यो भने त्यो यङ जेनेरेसनले अहिलेको युवाले सबै कुरा बिर्सिन्छ क्या, उसको ब्लडमै उम्लेर आउँछ। त्यो चिजले गर्दाखेरि नेपालमा क्रिकेटको क्रेज एकदमै, म क्रिकेट बुझ्दिनँ तर म हेर्न आएको भन्ने अडियन्सहरू आइसकेछ क्या, हेरेर बुझ्छु भन्ने पनि पछिल्लो समय। अब श्रीलङ्कासँगको गेमबाट के एक्सपेक्ट छ? श्रीलङ्कासँगको एक्सपेक्टेसन चाहिँ अब यो यो पिचमा श्रीलङ्काको बलरहरू स्पेसियली अब क्याप्टेनको एउटा बलिङ छँदैछ, पाथिराना र तपाईँको उनीहरूको बााउन्सहरू होइन, उनीहरूको बााउन्स चाहिँ अब फेक्नुपर्छ बुझ्नुपर्छ जस्तो लाग्छ। त्यो एक दुईवटा क्षणहरू कट्यो भने र अलिकति आफूलाई होल्ड गऱ्यो भने हामीले पनि म्याच आफ्नो पक्षमा पार्न सक्छौँ। टस पनि इम्पोर्टेन्ट छ, टस पनि इम्पोर्टेन्ट छ। प्लस नेपालमा चाहिँ ओपनरको एकदमै चल्नु आवश्यक छ, एटलिस्ट 50 रनको मात्रै पार्टनरसिप एकदमै पुग्यो भने चाहिँ हामी म्याचमा आफ्नो पकड जाउँ। हामीले त्यो देख्न पनि सकेका छैनौँ कि ओपनरको पार्टनरसिप लामो समय भयो, टप अर्डर नचलेको पनि लामो समय भयो, रन स्कोर धेरै नभएको पनि लामो समय हो एकदमै। अनि अथवा रन रेट राम्रै बनाएर भए पनि पावर प्लेमै तपाईँको 50 चाहिँ आँकडा क्रस गऱ्यो भने चाहिँ हामी म्याचमा पकड बनाउन सक्छौँ, किनभने नेपालको पनि ब्याटिङ लाइन एकदम लामो छ, लगभग लास्ट 8 नम्बर 9 नम्बरसम्मै होइन ब्याटिङ लाइन छ। करुण केसी आएर 9 नम्बरमा ब्याटिङ गर्नु भनेको त लाइनअप एकदमै राम्रो, एकदम लाइनअप राम्रो छ। अलिकति ओपनिङ पार्टनरसिप भइदिए हुन्थ्यो र अब अस्ति पनि फास्ट बलर भयो, स्पिनको पनि अलिकति नेपालको पावर भनेको स्पिनमा पनि हो, स्पिन पनि अलिकति चलिदियो भने चाहिँ, किनभने एकजना मात्रै स्पिनर हुनुहुन्न नि त, मल्ला आफै स्पिनर, भुर्तेल आफै स्पिनर, ऐरी आफै स्पिनर होइन, क्याप्टेन पौडेल आफै स्पिनर, एक एक ओभर होइन फुल टाइम स्पिनर, अब सागर ढकाल, ललित राजवंशी, अब स्पिनरको पनि केही जादु चल्नुपर्छ जस्तो लाग्छ यो म्याचमा। हेरौँ टस
एकदमै त्यो ग्रुपलाई कसरी हेर्नु भएको छ? साउथ अफ्रिका छ होइन, नेपाललाई एकदमै अलिकति गाह्रो हुनुपर्ने टिम पनि छ, अब बङ्गलादेश भइहाल्यो, बङ्गलादेशसँग त नेपालले 2014 हामीलाई प्रेसर भनेको नेदरल्यान्डसँग मात्रै हो जस्तो लाग्छ है मलाई चाहिँ, किनभने श्रीलङ्का बङ्गलादेश र साउथ अफ्रिकालाई उनीहरूलाई प्रेसर हुन्छ बढी हामीभन्दा, किनभने श्रीलङ्का दुईवटा म्याच हारिसक्यो, बङ्गलादेश एउटा म्याच हारिसक्यो एकदम लो रन रेट, अनि साउथ अफ्रिकालाई नेदरल्यान्डले टक्कर दिइसक्यो भनिसकेपछि प्रेसर उनीहरूलाई हुन्छ, त्यो प्रेसरको फाइदा नेपालले उठाउनुपर्छ, नेपाल बिना प्रेसर अबको म्याच खेल्दा हुन्छ किनभने दे आर टेस्ट प्लेइङ नेसन्स होइन, नेपाललाई गुमाउनु पनि त केही छैन, गुमाउनु केही छैन, हामीले यो ठुलो एचिभ गरेको राज्यले गरेको लगानी राज्यले गरेको चाहिँ खेलाडीमा हेरी त यो उपलब्धि ठुलो भन्छु म त, धेरै ठुलो, यति लगानीले यति उपलब्धि आउँदैन आउँदैन, एउटा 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 फ्लड लाइट पनि नभएको रङ्गशाला के अरे स्टेडियम छ, अब उता गएर फ्लड लाइटमा खेल्नु छ हरेक कुराहरू इक्विपमेन्टहरू प्र्याक्टिस इक्विपमेन्टहरू होइन अरू धेरैको कुराहरू कमी छ, अब खेलाडीलाई दिने सुविधाहरू कमी छ, हरेक कुराहरू छ, त्यो बावजुद खेलाडीहरूले गरेको ठुलो धेरै राम्रो पर्फर्मेन्स हो, खेलाडीले जे गर्नुभएको छ म चाहिँ ह्याप्पी छु, एकदम ह्याप्पी छु, इभन हामीले एउटा म्याच ल हारिसक्यौँ होइन, तर बाँकी म्याचमा बिना प्रेसर नेपाली खेलाडीहरू खेल्नुहुन्छ जस्तो लाग्छ है मलाई। एज अ पर्सन तपाईँले चाहिँ क्रिकेटलाई एकदमै राम्रोसँग बुझिराख्नु भएको छ होइन, एउटा गीतकार भएर सङ्गीतकार भएर हेर्दाखेरि साङ्गीतिक क्षेत्रले कला क्षेत्रले चाहिँ कसरी हेरिरहेको छ यो विश्वकपलाई चाहिँ? कला क्षेत्रले नै त अब कसरी हेर्ने भन्ने कुरा भन्दा पनि सपोर्ट तरिकाले पर्सनल कुरा हो, पर्सनल इन्ट्रेस्टको कुरा हो, क्रिकेटै नबुझ्ने आर्टिस्टहरू पनि हुनुहुन्छ, क्रिकेटै चाहिँ क्रिकेटमै छोडेर मतलब हरेक कुरा छोडेर क्रिकेटै 24 घन्टा इन्जोय गर्ने प्रमोट गर्ने ज्यान दिने खेलाडीलाई प्रमोट गर्ने आर्टिस्टहरू पनि डिपेन्ड्स अन पर्सन, आफ्नो आफ्नो इन्ट्रेस्ट हो। क्रिकेट कल्चर तपाईँले लामो समयदेखि भन्नुभयो, अब 2014 वर्ल्ड कपमा पनि त्यति इन्ट्रेस्ट थियो भने अहिले हेर्दाखेरि 2014 त धेरै पछि हो, त्यो लामो समय भयो नि, क्रिकेट कल्चरहरू कस्तो चेन्ज भइरहेछ भन्ने त तपाईँले यसो हेरेर अर्ज गर्दाखेरि यस्तो थियो यस्तो भयो अहिले चाहिँ झन् यस्तो छ भन्ने टाइप होइन, मैले भनिहालेँ नि अघि नै क्रिकेट फलो गर्ने क्रिकेटको फलोअर क्रिकेटलाई किन ब्रान्ड बनायो क्रिकेटलाई किन इन्ट्रेस्ट बनायो के कारणले क्रिकेट इन्ट्रेस्ट भयो मैले अघि एक्सप्लेन गरेँ, त्यो सबै कुराहरू चेन्ज भएको छ, त्यो अनुसार अब एउटा टिमले अपर्च्युनिटी पनि पाएको, वान डे स्ट्याटस थिएन, वान डे स्ट्याटस पायो अनि डिभिजन टू लिग खेल्यो पहिला र त्यसलाई मेन्टेन गरेर वर्ल्ड कप खेल्यो, अहिले आएर त्यसलाई मेन्टेन गरेर अबको डिभिजन टूको ऊ खेल्दैछ, खेलाडीले अपर्च्युनिटी पाइरहेछ, यो बेलामा यो धेरै चेन्जेस हो, धेरै चेन्जेस हो होइन, र अगाडिको जेनेरेसनले अगाडिको क्रिकेटरहरूले भनौँ न धुले ग्राउन्डमा स्ट्रगल गरेर टोल टोलकोमा स्ट्रगल गरेर यहाँसम्म आएर अहिले पनि खेलाडीहरूले खेलिन्जाल तपाईँको खेलाडीहरू खेलिन्जाल चाहिँ तपाईँले वा वा गर्ने हो, मैले वा वा गर्ने हो क्या, त्यो खेलाडी मैदानबाट बाहिरिसकेपछि त्यो खेलाडी कहाँ छ के गर्न सक्छ ऊ कसरी बाँच्छ भन्ने कुरा सरकारले गर्यो भने मात्रै यो प्लेयरहरूले राम्रो गर्न सक्छ क्या, तपाईँले यो प्लेयरलाई राम्रो किट किनिदिएर राम्रो ड्रेस किनिदिएर मैदानमा प्र्याक्टिस गर्न पठाएर होइन कि, यो प्लेयर खेल्न छोडेको दिन सब्स्टिट्युटमा बसेर ब्याक भएको दिन अथवा अब खेल्न छोड्यो भन्नेको दिन उसको कमी हुँदै गएको दिन यो प्लेयर कसरी बाँच्छ भने पनि गभर्मेन्टले हेऱ्यो भने मात्रै नेपालको क्रिकेट उभो लाग्छ क्या। तपाईँलाई म एउटा उदाहरण दिउँ, नेपालको एकदम राम्रो प्लेयर सागर पुन तपाईँलाई थाहा छ कहाँ छ, आर्डियन्सलाई थाहा छ ऊ कहाँ हुनुहुन्छ त के गर्दै हुनुहुन्छ, खोजिनु भइरहेको छ, एउटा मैले एक्जाम्पल मात्रै दिएको, ऊ अलराउन्डर हो होइन, स्पिनर प्लस ओपनिङ ब्याट्सम्यान पनि हो, ओपन पनि गरेको बिचमा पनि खेलेको, मैले एउटा एक्जाम्पल दिएको क्या, त्यस्तो धेरै खेलाडीहरू हुन्छ जसले यो यो खेलपछि के गर्ने भन्ने क्वेसन हुन्छ क्या, त्यसको खालको वातावरण तपाईँले नेपालमा एकाडेमीहरू बनाउने जिल्ला जिल्लामा क्रिकेट सङ्घहरू बनाएर जिल्ला जिल्लाको क्रिकेट एकाडेमीहरू स्ट्रङ बनाउने, एउटा जिल्लामा नाम निकाल्न फाइट गर्न उसले यति कि मैले त्यहाँ निकाल्यो भने मेरो मेरो फ्यामिली मेरो छोरा मेरो छोरी अथवा मेरो बच्चा चाहिँ अब खेलाडी भएर गरिखान्छ राम्रो भयो आज सेलेक्ट भयो भन्ने गर्व गर्ने दिन बनाउनुपर्छ क्या राज्यले, त्यसको लागि जिल्ला जिल्लामा
ग्रास लेभलमा घरेलु संरचना एकदम स्ट्रङ हुनुपर्छ. तपाईँले अहिले भर्खर आएर नेपालमा विभिन्न लिगहरू भर्खर प्रदेश वाइज हुँदैछ, एभरेज लिग अथवा डिपिएल प्राइभेट बाट प्लान गरेर त्यसमा पनि कति कठिनाइको बावजुद भइरहेछ नि. तपाईँले एउटा खेलाडी जस्तै फर्म आउट भयो, 11 जनामा फर्म नै छैन, उसले प्रुफ गर्ने ठाउँ पनि चाहिन्छ क्या. जस्तै इन्डियामा आउट भयो भने उसले रणजी ट्रफीमा खतरा गर्यो भने त्यसपछि चाहिँ अथवा त्यस्ता त धेरै छन् इन्डियामा होइन. रणजी ट्रफीमा डबल सेन्चुरी हान्यो भने टेस्टमा फेरि कमब्याक गरिदिन्छ अथवा वान डेमा कमब्याक गरिदिन्छ, 2020 कमब्याक गरिदिन्छ. त्यो देखाउने ठाउँ प्रुफ गर्ने ठाउँ पनि नेपालमा छैन क्या, प्रुफ गर्ने टुर्नामेन्टहरू छैनन्. त्यसको लागि जिल्ला जिल्लामा प्रदेश प्रदेशमा गभर्मेन्टले यति लगानी गर्नुपर्छ कि वा क्रिकेट हो हाम्रो भन्ने अनि नेपाल पुगेको दिन चाहिँ वा वा गर्ने अनि नेपाल अब त्यो म्याच सकेपछि के छ कसो छ मतलबै नगर्दा त त्यो क्रिकेट कहिले डेभलप हुँदैन. तपाईँले त्यो खेलाडी पलायनको कुरा गर्दाखेरि एउटा म कुरा सम्झेँ कि मैले, मेहबुब आलम जसले रेकर्ड नै बनाएको छन् होइन, उनले अहिलेसम्म रिटायरमेन्ट लिने माहौल पाएको छैनन् कि नेपालमा. मैले रिटायरमेन्ट कहिले लिने हो, क्यानले त्यो व्यवस्था कहिले गरिदिन्छ भन्नेसम्म पनि भएको छैन. मैले अस्ति म्याच हेर्दै गर्दा अनि सरजीलाई, सरजी के छ तपाईँ अब के गर्नु यो कमेन्ट्री नै अगाडि बढाउने कि के भने मैले यसै सोधेँ क्या. मैले कमेन्ट्री प्लस तपाईँ कोचिङ के भन्छ हे तेरिका, मलाई हाँस्छ मैले रिटायरमेन्ट कहाँ ल्याएको छु त भन्नुभयो क्या. मलाई हाँस्दै होइन, ओ साँच्ची हो है तपाईँले रिटायरमेन्ट नै लिनुभएको छैन है भने मैले भनेको तपाईँले भने जस्तै त्यो रिटायरमेन्ट लिने त्यो धेरै कुरा बनाइदिनु यत्रो उत्पादन भएका खेलाडी अथवा अब बिस्तारै बिस्तारै आफ्नो उमेरसँगै ब्याक भएका खेलाडीहरू त देशको ठुलो सम्पत्ति हो क्या. उहाँहरूको क्षमता, उहाँहरूको योग्यता, उहाँहरूको एक्सपिरियन्स, उहाँहरूले कन्ट्रिब्युसन गर्नुभएको, उहाँले कति संसारभर हिँडेर संसारभरका पिचहरूसँग अभ्यस्त हुँदै अब यो खेलाडीहरू हुँदै पनि हरेक खेलाडीहरू भोलि खेल्न छोडेर उमेर सँगसँगै यो खेलाडीहरू प्रोपर्टी हो नि. यो प्रोपर्टी भएको खेलाडीलाई यहीँ राख्न सके, यहीँ चाहिँ बचाउन सक्नुभयो भने यस्तो खेलाडी उनीहरूले 100 जनालाई 100 जना खेलाडी बनाइदिन्छ. तपाईँले देख्नुभयो नि शक्ति गोचनजीसँग म बुटलमा जाँदाखेरि पनि भेट हुन्छ, हामी त्यो ग्राउन्ड उस स्टेडियममा उसमा पनि गयौँ, ओपनिङमा पनि गयौँ, त्यसपछि उहाँसँग मेरो बेग्लै भेटघाट पनि भयो. उहाँले आफै एग्रिमेन्ट चल कुशल मल्ल जस्तो प्लेयर उहाँले उत्पादन गर्नुभएको छ होइन, सुसन भारी भारीहरू अहिले पनि डे नाइट सानो एउटा मैदानमा त्यहाँ एकाडेमी छ अहिले पनि चलिरहेछ. एउटा खेलाडीले धेरै पऱ्यो तर त्यो खेलाडी बचाउनु पर्ने जिम्मा राज्यको हो क्या. त्यो कुरामा चाहिँ सेन्स के त म ओ अहिले नेपाल गएको छ वा गएर झन्डा बोकेर ड्रेस लाएर मात्रै केही हुँदैन क्या. 2014 खेलिरहेको खेलाडीहरू प्राय नेपालमा छैनन् नि अहिले, 2-4 जना मात्रै हुन् 2014 विश्वको फिल्ड र ठिक छ. आज अर्को कुरा गरौँ, आज त्यसले त्यस्तो कति खेलाडी छन् तपाईँले नेपालको बलर, तपाईँले अब अहिले यहाँ बलर बलिङ कोच भएन बलिङ कोच भनेर भन्नुहुन्छ, बल्ल बल्ल बलिङ कोच आउनुभएको छ नि होइन. नेपालको बलरहरू पहिलाको बलरहरू हेर्नुहोस्, उनीहरूलाई लगानी गरेको आफ्टर रिटायरमेन्ट पनि राज्यले लगानी गरिदिएको भए ती बलरहरूलाई कोच बनाएर ट्रेनिङ गराउनु पठाएर हरेक थोक गर्न सक्छ नि. नेपालमा पहिला यति राम्रो राम्रो बलरहरू हुनुहुन्थ्यो होइन, मन्जी श्रेष्ठ हुनुहुन्थ्यो, अमृत भट्टराई हुनुहुन्थ्यो, तपाईँको धेरै त्यस्तो छन्. अब महबुब आलम आफै वर्ल्ड रेकर्ड होल्डर हो, चाहिँ 10 विकेट लिने होइन, जो आफै ओपनिङ ब्याट्सम्यान, आफै ओपनिङ बलर र रेकर्ड होल्डर, यस्तो धेरै छ नि. राज्यले क्रिकेटको जग, क्रिकेटको बेस, क्रिकेटलाई बुझेर लगानी गर्नुपर्छ क्या. नत्र चाहिँ हावाको घरमा अब त्यो म्याच आएको बेला वा वा गर्ने, अरू बेला चाहिँ मतलब नगर्ने भएर हुँदैन जस्तो लाग्छ मलाई. अनि भनौँ न, मलाई त्यही कुरा भयो, मैले अहिले भनेको कुरा, मलाई हामी एकचोटि चितवनमा हुँदा कि गोदावरीमा ग्राउन्डको भिजिट गर्न जाँदाखेरि पनि ज्ञानेन्द्रजीले पनि मल्लले पनि भन फर्म आउट भयो भन्छ, फर्म आउट भयो भने कहाँ प्रुभ गर्ने मैले, एकदम म कहाँ प्रुभ गर्छु. मैले फर्म आउट भएन ल ठिक छ नि त, म खेल्दिनँ नि त, म 4-5 वटा म्याच खेलेर 100 हानेर देखाउँछु अनि टिममा पर्छु भन्ने ठाउँ छैन भने त्यो इन्फ्रास्ट्रक्चर बेस चाहिन्छ क्या, नत्र चाहिँ टेम्पोररी हुन्छ प्रगति भने. एकदमै. अब आज विश्वकपमा अर्को कुरा गरौँ, इन्डिया पाकिस्तान, नेपाली हामी समर्थक भइसकेपछि त्यो गेम पनि हेर्छौँ, प्रायःले हेर्छ त्यो गेम चाहिँ, इन्डिया पाकिस्तान कस्तो होला जस्तो लाग्छ आज त्यो गेम चाहिँ? प्रेसरमा छ पाकिस्तान एकदमै, अब इन्डिया त्यसै पनि फर्ममा छ. अब इन्डिया अहिलेको अस्ट्रेलिया र इन्डिया चाहिँ अहिले अहिलेको करेन्ट अनि प्लस साउथ अफ्रिका पनि मलाई लाग्छ स्ट्रङ टिमहरूमा पर्छ. तर जहिले पनि पाकिस्तान र इन्डियाको म्याच चाहिँ
त्यो कुराबाट टाढा रहन्छ, को फर्ममा छ, को स्ट्रङ छ, कसको बलर भन्दा पनि पाकिस्तान र इन्डियाको म्याच चाहिँ जहिले पनि टक्करको म्याच हुनसक्छ, जसले पनि जित्न सक्छ। एउटा राजनीतिक इस्यु, भौगोलिक कुराहरू, यो क्रिकेटमा पुरानो एउटा भनौँ न टक्कर, त्यसलाई दुश्मनी पनि नभनौँ टक्कर, त्यसले गर्दा इन्डिया र पाकिस्तानको म्याच त अलवेज त्यो पुरै 50-50 म्याच हो भन्नै सकिँदैन। प्रेडिक्ट गर्नु न, रातोपाटीले मोबाइल एपमा पनि राखेको छ प्रेडिक्ट इन विन। प्रेडिक्ट गर्दाखेरि मैले 50-50 भने, तपाईँले एउटै नाम लिँदाखेरि अब आजको म्याच चाहिँ पाकिस्तानले जित्यो भने अलिक टेबल ब्यालेन्स हुन्थ्यो, पाकिस्तानलाई पनि कमब्याक हुन्थ्यो। अमेरिका 4 पोइन्ट छ होइन, पाकिस्तानले पोइन्ट खाता खोलेको छैन, अब इन्डियाले त खाता खोलेछ, 2 पोइन्ट लिइसकेको छ। अब यता दुई अमेरिका पनि चाहन्छ होला पाकिस्तानले जितोस् अथवा इन्डियाले जितोस् चाहन्छ होला। तर अब मलाई कता कता अब एउटा प्रेसरले गर्दाखेरि पाकिस्तानलाई अलिक बढी प्रेसर हुन्छ कि, किनभने आज हाऱ्यो भने एकदम गाह्रो छ टिममा, त्यो प्रेसरको फाइदा इन्डियाले उठाउँछ कि इन्डिया विन, इन्डियाले उठाएर इन्डियाले जित्छ कि जस्तो लाग्छ। दर्शक तपाईँ पनि प्रेडिक्ट गर्न सक्नुहुनेछ, रातो पार्टीको मोबाइल एप डाउनलोड गरेर उपहार जित्न सक्नुहुनेछ, बम्पर उपहारमा भने दुबई घुम्ने मौका छ। दाइले धेरै धेरै धन्यवाद रातो पार्टीमा आइदिनु भयो, त्योभन्दा पहिला केलमीले एउटा जर्सी उपहार दिएको छ, म दिन चाहन्छु दाइलाई। थ्याङ्क यू। अब यो जर्सी आज लगाएर अब श्रीलङ्का विरुद्धको म्याच हेर्नुपर्छ, जिताउनुपर्छ है नेपाललाई। आजको लागि एनआइसी एसिया प्रिजेन्स विश्वकपमा हामी कार्यक्रम यति नै। आज हामीले नेपालले कस्तो प्रदर्शन गर्यो र आगामी खेलमा कस्तो प्रदर्शन गर्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ, र आज हुने भारत र पाकिस्तान बिचको खेलको पनि कुराकानी गऱ्यौँ र प्रेडिक्ट पनि गऱ्यौँ। तपाईँ पनि प्रेडिक्ट गर्न सक्नुहुनेछ र उपहार जित्न सक्नुहुनेछ, त्यसको लागि तपाईँले रातो पार्टीको मोबाइल एप डाउनलोड गर्नुपर्ने हुन्छ र थप जानकारीको लागि वेबसाइट पनि भिजिट गर्न सक्नुहुनेछ। हामी अर्को दिन भोलि पुनः पनि नयाँ गेस्टसँगै नयाँ खेलको विषयमा चर्चा परिचर्चा गर्नेछौँ र विश्लेषण गर्नेछौँ। एनआइसी एसिया प्रिजेन्ट्स विश्वकपमा हामी पावर बाई वाइवाई टियागो एबी हिरो र बिवाइडी, सपोर्टेड बाई एलजी रूप्से, हिमालय एयरलाइन्स, उप्स, चन्द्रगिरी हिल्स, सेल्सबेरी, किङलङ, फोलिड्रम, कोका कोला र निक्षेप तथा कर्जा सुरक्षण कोष। रातोपाटी T20 वर्ल्ड कप विशेष विश्वकपमा हामी टाइटल स्पोन्सर एनआइसिएसिया ब्याङ्क, पावर्ड बाई वाइवाई मिनरल्स, टाटा टियागो हिरो बिवाइडी, सपोर्टेड बाई